स्वागत छ। सुन्नुहोस् न, विशेष यो दार्जिलिङ नगरपालिका चुनावपछि है तपाईँहरू भोट बनाउन सक्षम भन्नु र भोट बनिसकेपछि तपाईँहरूले पहिलो है एउटा तपाईँहरूको भोट गठनमा लगातै तपाईँहरूले 32 वार्डलाई लिएर जुन 10 लाख है वार्डको विकासको निम्ति वितरण गरिने भन्ने थियो, तर के कस्तो अहिलेसम्म कार्य भयो भएन, वार्डलाई लिएर के कतिको विकास भयो भएन यो अलिकति बताइदिनुहोस्। हजुर, एकदमै तपाईँले यो म प्रेसमा पनि आउनु आँटेको थिएँ यो कुरा लिएर। सर्वप्रथम त म सबै दार्जिलिङ यो च्यानल हाम्रो च्यानल हेरिबसिरहने प्रकारले धेरै नमस्ते, आज धेरै दिन बाद आउनु पऱ्यो तपाईँहरूको समक्ष है। जुन चाहिँ 10 लाख कुरा गर्नुहुँदैछ त्यो हामीले अस्तिको दिन जुन चाहिँ बिओसी मिटिङ भएको थियो त्यो दिन सबै नै टेन्डर ओपन अप गरिदिइसकेको छ। अब 10 दिन यो 10-15 दिनको टाइमिङमा चाहिँ सबैले यो काम सुरु हुन्छ है। हामीले टेन्डर पनि ओपन अप गरिदिइसक्यो अनि जो चाहिँ कन्ट्र्याक्टर्सहरू म्युनिसिपालिटी एसोसिएसनका कन्ट्र्याक्टर्सहरू छ उनीहरूले नै यो काम गर्ने भएका छ। सो हामीले यो काम सुरु गरिदिएको छ, तपाईँहरूले यो 10-15 दिनभित्रमा आफ्नो आफ्नो वार्डमा जुन चाहिँ काम छोडेको छ त्यो पनि हामी सार्वजनिक गरिदिनेछौँ। यो नगरपालिकामा लिएर जुन प्रकारले अमृत परियोजनाहरू है यहाँ सुरु गरिएको छ र यो अमृत परियोजना है जुन चाहिँ पाइप लाउने पाइप बिछाउने कार्यहरू देखा परे तापनि अहिलेसम्म भनेको यो कार्य स्थगित नै रहिरहेछ, के कारणले गर्दाखेरि यसलाई यो सफल हुन सकेको छैन यो पनि? अमृत रिलेटेड तपाईँले एकदमै राम्रो प्रश्न राख्नुभयो। अमृत चाहिँ कस्तो थियो भन्दाखेरि हामीले पहिला फर्स्ट बोट हुने गठनमा नै एउटा बोट गठन भइसकेर नै हामीले डिएम अफिसमा एउटा यो विषयमा ठुलो मिटिङ राखेको थियो अमृत रिलेटेड। त्यहाँ पब्लिकको ग्रिभेन्स कस्तो भन्दाखेरि यो पब्लिकले के ग्रिभेन्स राखेको थियो, हाम्रो रेस्टोरेसन भएको छैन, रिपेयर भएको छैन, पानी आउँछ कि आउँदैन भनेर। तर म पनि यसमा अहिलेसम्म पनि म कन्फ्युजनमै छु। म पनि एज अ चेयरमेन दार्जिलिङ म्युनिसिपालिटी एउटा साधारण नागरिक पनि हो म, होइन त्यो अमृतको भुक्तभोगी म पनि हुन्छु फ्युचरमा। आजको 5 सालमासम्म म यता हुन्छु होला, 5 साल बाद मैले पाउनु सकिनँ भने त्यसको भुक्तभोगी म पनि हुन्छु। तर त्यही कारणले गर्दाखेरि अस्ति हामी कलकत्तामा जुन चाहिँ हाम्रो एमआइसी छ श्रीमान फिरा ताकिम सर उहाँले हामीलाई मिटिङमा बोलाउनु भएको थियो अमृत रिलेटेड, होइन। अनि त्यति बेला हामीले म र हाम्रो जसले अमृत यता चार्ज लिनु भएको छ श्री गौरव घिमिरे हामी दुईजनालाई कलकत्तामा एउटा मिटिङमा बोलाउनु भएको थियो। अन्त म खालि होइन जतिजना पनि युएलबिजहरू यो अमृतको प्रोजेक्टमा छ उहाँ सबैलाई बोलाउनु भएको थियो। अनि त्यति बेला बात गर्दाखेरि मैले एउटा पर्सनल कुरा आफ्नो वक्तव्य राख्नु सकेँ होइन हाम्रो एमआइसीसित। अनि दार्जिलिङको नगरवासीहरूलाई एउटा फोहोर लेक छिटोभन्दा छिटो बनिनेछ है फोहोर लेक, किनभने कस्तो हुन्छ भन्दाखेरि अहिले हाम्रो 3 लेक जुन चाहिँ छ एउटा 2 लेक चाहिँ काममा छ, अरू लेकमा के छ भन्दाखेरि पुरा रिपेयर एन्ड मेन्टेनेन्स लिकेजहरू पुरा भइरहेको छ। अन्त पानी जुन चाहिँ सिजन टाइममा एउटा सफिसियन्ट पानी हामीले सप्लाई गर्नु सक्दैन, मान्छेले 1 हप्तामा 2 हप्तामा पनि पानी पाउने गर्छ कतिवटा जग्गामा बिग्रेर, होइन धेरै डरलाग्दो प्रब्लम छ पानी रिलेटेड। अन्त फोर्थ लेक एउटा एडिसन बनायो भने चाहिँ के हुन्छ मलाई लाग्छ भन्दाखेरि चाहिँ जति पनि बर्खामा आएको पानी हुन्छ त्यो वेस्ट भएर हामीले आधी फ्याँक्नुपर्छ, त्यो पानी चाहिँ हामीले फोर्थ लेकमा स्टोर गर्नु सक्यो भने चाहिँ सिजन पिक टाइममा चाहिँ त्यो पानी पनि हामीले 2-3 महिना चाहिँ हामीले ठेल्नु सक्छौँ भनेर मलाई लाग्छ, होइन। सो अमृतको कमिङ ब्याक टु अमृत है, अमृतको लागि हामीले यो हामीले नेचुरल रिसोर्सहरू हामीले जुन चाहिँ छ हाम्रो स्प्रिङ वाटर्सहरू जुन चाहिँ थियो सिन्चेलमा, किनभने पहिला बालासनबाट पानी नआउँदाखेरि हामी भरपूर्ण हाम्रो एउटा सोर्स थियो नेचुरल स्प्रिङ वाटर, होइन जुन चाहिँ सोर्स थियो हाम्रो सिन्चेललाई सप्लाई गर्ने। तर पहिला हाम्रोमा 45 सोर्स थियो सिन्चेलमा, 45 सोर्स थियो, अहिले त्यो घट्दै आएर 23 खालि भएको छ, 22 कि 23 खालि भएको छ हाम्रोमा, होइन। अस्ति हाम्रो एमआइसी श्री दिपेन ठकुरी साथसाथै त्यहाँको हाम्रो गणेश प्रधान जहाँको वार्ड काउन्सिलर हुनुहुन्छ उहाँहरू त्यहाँ गएर 1-2 आफ्नै पैसा लगाएर त्यसलाई रिस्टोर गर्ने सक्षम हुनुभयो। सो अहिले 25 उनीहरूले बढाइदिएको छ, सो 25 हाम्रो एउटा नेचुरल स्प्रिङ वाटर भएको छ। त्यो लिएर अमृतको रिलेटेड चाहिँ कस्तो छ भन्दाखेरि हामीले त्यो नेचुरल रिस्टोर गऱ्यो भने पनि हामीले त्यो पानीहरू लिएर सिन्चेलमा ल्याउँदैछौँ अनि मान्छेले त्यसरी गर्दाखेरि पानी सफिसियन्ट रूपले पाउनु सक्छ भनेर हामीले
गरिराख्दछौँ. तर अमृतको चाहिँ कस्तो छ भन्दाखेरि अमृत घर घरमा जुन चाहिँ दिने भएको छ होइन, निलो पाइप तपाईँहरूले देख्नु भएको छ, जहाँतै लगाएको छ होइन, जतै जतै लगाएको छ, हामीले कतिपल्ट कम्प्लेन गरिसक्यो यसलाई, तर उनीहरू मानेको छैन. तर मैले बातमा गर्दाखेरि यो कुरा बुझ्दाखेरि चाहिँ त्यो चाहिँ उहाँहरूले मलाई एउटा एक्सप्लेनेसन दिनुभयो. अस्ति मैले अमृतको मान्छेहरूसित मिटिङ राख्दाखेरि त्यो निलो पाइपहरू जहाँतै चाहिँ गएको होइन, त्यो चाहिँ एउटा लेआउट खालि दिएको. त्यो लेआउट चाहिँ कस्तो हो भन्दाखेरि उनीहरूले पानी त्यो हेर्छ, फ्युचरमा त्यो पानी त्यहाँबाट जानु सक्यो भने चाहिँ तिनीहरूले त्यहाँदेखि चाहिँ फ्युचर रेस्टोरेसन चाहिँ गर्दै जान्छ. त्यसकै लागि अमृत 2.0 पनि 2.0 पनि सुरु हुँदैछ, र 2.0 पनि सुरु हुँदैछ दार्जिलिङमा, त्यो छिटैभन्दा छिटो. अनि हाम्रो धेरै प्रोजेक्टहरू छ. हामी आएकोदेखि हामीले लेक अगमेन्टेसनको लागि कुरा गऱ्यौँ, पानी तपाईँको सिरी खोला र हाम्रो सिरी खोला छ है, अन्त धेरै अरू अरू जग्गाबाट ल्याउने कुरा गऱ्यौँ. अनि एउटा अल्टरनेटिभ सोर्स पनि हामीले को लागि पनि, जस्तै हाम्रो तपाईँको रुङदुङ खोला छ, त्यहाँबाट पनि पानी एउटा बनाउनु आउनु सक्छ कि सक्दैन भनेर हामीले, त्यसको लागि हामीलाई डिपिआर माग्नु भएको छ. हामीले धेरै कुराहरूमा अमृत रिलेटेड काम गर्दैछ. रेस्टोरेसन पनि अहिले तपाईँहरूले मलाई एउटा जग्गा भन्नुहोस् त्यहाँ प्रब्लम हुँदैछ, रेस्टोरेसन सबै जग्गा गरिदिइसकेका छ होइन. हामी आएकोदेखि उहाँहरूलाई हामीले बारम्बार मान्छेको ग्रिभेन्स आउँछ, हामीले गरिदिँदैछ. सो अमृत रिलेटेड अब प्रब्लम नहुनु पनि, आई होप यो सेन्ट्रल गभर्मेन्टको स्टेट गभर्मेन्टको प्रोजेक्ट होइन, बाई द वे यो सेन्ट्रल गभर्मेन्टको प्रोजेक्ट हो अमृत होइन. यो कस्तो छ भन्दा सेयर्समा बाँडेको छ, 50% सेन्ट्रल गभर्मेन्टले पैसा हालेको छ यसमा, 45% तपाईँको स्टेट गभर्मेन्टले दिएको छ, अनि 5% हाम्रो म्युनिसिपालिटीकै, 10 करोड जति हाम्रो म्युनिसिपालिटीको पैसा पनि लागेको छ होइन. यो तिनटैको कम्बिनेसनले अमृत प्रोजेक्ट बनेको, यसलाई हामी सक्षम बनाउनु सबैजनाको एउटा दायित्व बनिन्छ. सबै स्टेटदेखि सेन्ट्रलदेखि वेस्ट लोकल बडिजदेखि सबैको एउटा दायित्व बनिन्छ, सबैले मिलेर काम गर्नुपर्छ. यो कतै यो पोत लेकको कुरा गर्दा चाहिँ, यो पोत लेक जब निर्माण भएको बादमा मात्रै यो अमृत परियोजना चालु हुने हो कि तपाईँले त्यति त्यसपट्टि तपाईँले इन्डिकेट गर्नुभएको होइन? होइन, अमृत त यो फोत लेक चाहिँ हामीले एउटा एडिसनल खालि राखेको हो. फोत लेक हुनैपर्छ, किनभने हाम्रो जति पनि बालासनको सोर्समा खालि हामी निर्भर हुनु हुँदैन. हामीले नेचुरल हाम्रो जुन चाहिँ रेन वाटर हार्भेस्टिङको प्रोजेक्टहरू छ, मान्छेहरूले त्यही त भनेको. हाम्रो दार्जिलिङमा कस्तो छ भन्दाखेरि मान्छेहरूले कतिवटा कुरामा आफू निर्भर छैन. अब जस्तो सेम्पल स्कुलको सानो इक्जाम्पल दिन्छु, सेम्पल स्कुललाई जति पनि क्राइसिस आओस् पानीको, उनीहरूलाई दुःखै पर्दैन, किनभने उनीहरूको वाटर हार्भेस्टिङको यस्तो दामी प्रोजेक्ट छ कि त्यहाँ उनीहरूको ग्राउन्ड मुनि नै पानीको एउटा उस राखेको छ. उनीहरूले त्यो मुनिनिर गर्दाखेरि उनीहरूलाई टफ टाइममा पनि उनीहरूलाई मजाले पानीको. सो हामीले पनि फोर्थ लेक चाहिँ एउटा एडिसन जसमा आउँछ, हामीलाई त्यो चाहिँ फ्युचरमा एउटा एसेट भएर जान्छ. कस्तो एसेट भन्दाखेरि, पानीको क्राइसिस हुँदाखेरि पनि त्यहाँबाट हप्तामा 2 दिनै चलाउनु सक्यो भने पनि राम्रो हुन्छ भन्ने एउटा मन्दारल. तर अमृत र फोतलेको केही उस छैन, फोतलेक हामीले एडिसन खालि दिएको, अमृत चल्छै चल्छ. तर मैले एउटा चाहिँ म विश्वास दिलाउन चाहन्छु, द्याट अब मान्छेलाई मैले ढाट्नु हुँदैन. भोलिको दिनमा यसले त डेलीको मिटर सिस्टम लगाएर डेली चल्छ भन्ने जुन चाहिँ कुरा राख्छ भने चाहिँ, यसमा चाहिँ अहिले म आफै पनि स्पष्टी म क्लियरिफाई छैन. मैले अस्ति अमृतको डाइरेक्टरसित पनि, दार्जिलिङमा त्यति डरलाग्दो वाटर सप्लाई नै त छैन, प्लेन साइडमा त एम्पल एमाउन्ट अफ वाटर सप्लाई छ, उनीहरूले त घन्टी घन्टीमा मिटरको. तर दार्जिलिङमा त कोही बेला हामीले 2 दिनमा 1 दिन पाउँछ. अस्ति चर्को घाम 10 दिन लाग्दाखेरि त पानी सुकेर आधी भएको थियो. त्यो सबैलाई नजरअन्दाज गरेर हामीले अमृत प्रोजेक्ट सक्सेसफुल हुन्छ कि हुँदैन. अझै हामीलाई तपाईँहरूले यो जुन चाहिँ अमृत 2.0 आउँदैछ होइन, यो 2.0 प्रोजेक्ट्स रिलेटेड हाम्रो यो छिटैभन्दा छिटै मिटिङ कलकत्ता बोलाउनु भएको छ, त्यो बसेर चाहिँ तपाईँहरूलाई हामी स्पष्टीकरण दिनेछौँ. तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्थ्यो, सिन्चेलमा 45 पछिल्लो समय 45 सोर्स थियो र अहिले घटेर 23 र केही दिन अघि मात्र 2 बढेर 25 सोर्स बनाइयो. यो सोर्स दिन प्रतिदिन यसरी घट्नुको के कारण? विशेष गरी त एउटा फर्स्ट कुरो त डिफरेस्ट्रेसन नै हो. सिन्चेल म बारम्बार भन्छु, सिन्चेलमा कुनै पनि एक्स्ट्रा एउटा मेरो एउटा पर्सनल एज ए कमन सिटिजन अफ दार्जिलिङ, यो म चेयरम्यान भएर बोलेको होइन, एज ए कमन सिटिजन अफ दार्जिलिङ भएर भनेको कि सिन्चेलमा चाहिँ कुनै प्रकारको आर्टिफिसियल बिल्डअप चाहिँ हुनु हुँदैन मलाई लाग्छ. किनभने दार्जिलिङ जति पनि जनता छ हाम्रो, 3.5 लाख रुपियाँ 3.5 लाख मानिसहरू छ हामी होइन, 3 लाखभन्दा ज्यादा छ. सिजन टाइममा त त्यो बढेर 6 लाख पुग्छ होइन. हाम्रो
ओन्ली सोर्स चाहिँ सिन्चेल खाली हो. नेचुरल स्प्रिङ वाटर त गाउँ घरमा अरिअरि छ, तर हाम्रो नेचुरल के भन्छ त्यसलाई एउटा हाम्रो पानी खाने जरी हाम्रो ब्याङ्क भनौँ न, एउटा डिपोजिट हाम्रो ब्याङ्क चाहिँ एउटा हाम्रो सिन्चेल खाली हो. सिन्चेलमा के हुन्छ भन्दाखेरि पहिला अब तपाईँले देख्नुभयो कसैले हेलिप्याड बनाउने चेष्टा पनि गर्नुभयो, कसले के गरेर के हुन्छ भन्दाखेरि त्यो गर्दाखेरि हाम्रो पानीको जुन चाहिँ सोर्स छ त्यो घटेर जान्छ होइन. अन्त म एउटा रिक्वेस्ट छ होइन फरेस्टलाई पनि एउटा रिक्वेस्ट गर्छु यो इन फ्युचर होइन, हामी चिठी लेख्छौँ द्याट फ्युचर डेभलपमेन्ट चाहिँ सिन्चेलमा चाहिँ केही नहोस्, सिन्चेलमा एक्टिभिस्टहरू एक्टिभ हुनुपर्छ, उनीहरूले रुख रोपन गर्नुपर्छ. रुख रोप्यो भने अटोमेटिकली हाम्रो सोर्स अफ पानी हाम्रो जुन चाहिँ पानीको सोर्स छ त्यो बढेर जान्छ होइन. त्यो प्रोसेस छ रुखले पानी क्याप्चर गरेर त्यो गर्छ होइन, त्यहाँदेखि त्यो लाइक प्रशस्त प्रकारले नेचुरल स्प्रिङ आउनु सक्छ होइन. सो म एउटा रिक्वेस्ट चाहिँ के गर्नु चाहन्छु द्याट अब सबैजना एनजिओ दार्जिलिङको वासी उनीहरू अगाडि आउनुपर्छ होइन, प्रशासनलाई पनि एउटा प्रेसर दिनुपर्छ द्याट फर्दर डेभलपमेन्ट चाहिँ सिन्चेलमा चाहिँ केही नहोस्, अब जे बन्यो बनेको छ बनेको छ, तर अब चाहिँ ट्री प्लान्टेसन खालि हुनुपर्छ सिन्चेलमा, अनि त्यति नै म भन्नु चाहन्छु. सुन्नुहोस् न यो अन्तमा जाँदा यो जुन चाहिँ बजार एरिया सहर एरिया कुनै पनि क्षेत्रलाई लिएर हेरौँ भने यो प्लास्टिकलाई लिएर है जुन प्लास्टिक अवोइडको कार्यक्रमहरू चलिरहेको छ र नगरपालिकाले पनि यसलाई दबाउ दिने कामहरू गरिरहेको छ र धेरै यहाँनिर आम नागरिकहरूको गुनासोहरू छ प्लास्टिक अवोइड गरिरहेको छ ठिकै छ, तर यहाँनिर भनेको खाद्य जुन प्रडक्टहरू छ त्यसलाई पनि प्लास्टिकमै यो आइरहेको छ र यसलाई लिएर चाहिँ किन कारवाही गरिँदैन, यो प्लास्टिकको अल्टरनेटिभ नगरपालिकाले के दिन सक्छ भन्ने यहाँनिर धेरै गुनासोहरू छन् यसमा के छ. यो चाहिँ तपाईँले अब अस्तिसम्म धेरै मिडियामा होइन यो कुराहरू भाइरल हुन्थ्यो, तर यो सेन्ट्रल गभर्मेन्टबाट जुन चाहिँ निर्मल बन्धु भन्छ यो निर्मल बन्धुलाई यताबाट खालि पक्रेको होइन, यो खासमा स्वच्छ भारत मिसनकै एउटा उस हो. उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि 5 जुन जुन चाहिँ हाम्रो वर्ल्ड इन्भाइरोमेन्ट डे थियो त्यहाँदेखि नै कम्प्लिट प्लास्टिक ब्यान्ड भनेर हामीलाई मलाई त झन् एउटा शपथ ग्रहण पनि गर्नु लगायो द्याट आजदेखि हामी प्लास्टिक युज गर्दैन भनेर शपथ ग्रहण पनि गर्नु लगायो स्टेटबाटै. अब स्टेटको के छ भन्दाखेरि कम्प्लिट फ्याक्ट्रीहरूमा पनि सबै बन्द भयो, सबै फ्याक्ट्री बन्द भयो भएको छ. तपाईँहरूले एउटा न्युजद्वारा पनि जानुभन्छ प्लास्टिक अब 75 माइक्रोन्स जुन चाहिँ थिकनेस छ त्यो भन्दाखेरि खालि उस चलाउनु पाउँछ भन्ने एउटा स्टेट गभर्मेन्टले राख्नुभएको छ होइन. अनि जति पनि म आह्वान गर्छु जनतालाई होइन त्यो जति पनि कम्पनीजहरू आउँदैछ है जति पनि कम्पनीजहरूले एउटा लेसको प्याकेटको मान्छेहरूको त्यसमै गुनासो छ, अरूले बिक्री गर्नु दिइरहेको छ हामीले चाहिँ किन नबोक्नु भनेर गरिरहेको छ. तर मलाई के भनेको भन्दाखेरि हेर्नुहोस् यो तपाईँहरूको दार्जिलिङ हो, तपाईँहरूको यो नेसन इन्डिया तपाईँहरूको हो होइन, अरूलाई कम्पेरिटिभली गरेर तपाईँले कसरी त्यसलाई युज कम्ती गर्नुसक्छ त्यसमा जाइदिनुहोस्. अरूले गर्यो यस्तो चलायो, अरूले गरेन, अरूले त के गर्छ, अरूले त चोरी पनि गरिरहेको छ, टेरोरिस्टहरू छ, अरूले त मान्छे पनि मारिरहेको छ, तर त्योपट्टि जानु हुँदैन तपाईँहरू. तपाईँहरूले कसरी चाहिँ तपाईँहरूले यसलाई कम्ती युज गर्नु सक्छ प्लास्टिक, किनभने पहिरो देख्नु राख्छ अब पहिरो जान्छ यो जब चर्को घाम लाग्छ डम्पिङ यार्डबाट देखिराख्नु भएको छ आगो बलेर यतै आउँछ त्यो ब्रिथ हामीले त्यो एयर हामीले ब्रिथ गर्दैछ धेरै हामीमा छ नि, हामीले अरूपट्टि नजाउँ न. म्युनिसिपालिटीले फोर्स गरेको होइन हामीले पनि के गरेको एउटा जिरो वेस्ट सिङ्गल वेस्ट प्लास्टिक चाहिँ युज गर्नुहोस् होइन. जस्तो हामीले धेरै सिङ्गल वेस्ट प्लास्टिकमा तपाईँहरूको छ एउटा क्यारी ब्याग तपाईँहरूले बोक्ने ह्याबिट गर्नुहोस् एउटा जुट ब्याग त्यो अल्टरनेटिभ त पुरै छ नि, तपाईँहरूले खोज्नु खालि पर्छ वेन देयर इज अ विल देयर इज अ वे. तपाईँहरूले जे तपाईँहरूकोमा इच्छा छ तपाईँहरूले मनबाट सोच्नुहोस् हामी प्लास्टिक अभोइड कति चाहिँ यसको हेर्नुहोस् न नेटमा तपाईँहरू त ज्ञानी हुनुहुन्छ तपाईँहरूको छोराछोरी पढेकै छ तपाईँहरूको छोराछोरी यो क्याम्पेनमा हामीलाई साथ दिँदैछ. तपाईँहरूले जे कुरोमा पनि म्युनिसिपालिटी गर्दाखेरि एउटा बाधा नलाइदिनुहोस् म त्यति नै भन्छु. बाधा ल्याउँ त हामीले त अस्ति हो म आफै स्वयं गएको थिएँ प्रभुजी भन्ने यति एउटा नेसनल कम उनीहरूको मल्टिलेयर्स चेन छ प्रभुजी भन्ने, तर उनीहरूलाई कति हामीले बारम्बार भन्दाखेरि पनि उनीहरूले प्लास्टिक स्पुन चलाउँदै थियो प्लास्टिक प्लेट चलाउँदै थियो त्यो कम्प्लिटबाटै अर्डर राख्छ त्यो ब्यान्ड गर्ने भनेर, तर टेर्दैन. हामीले गएर बाध्य भयो उनीहरूको सबै सामान जप्त गरेर एउटा फाइन दिने धेरै मिल्क अर्ग दुधको जुन चाहिँ डेरीहरू छ उनीहरूकोमा हामी गयौँ. उनीहरूलाई 2-3 पल्ट हामीले अब अहिले पनि हामीले 1 हप्ताको टाइम दिएको छ उनीहरूलाई 75 माइक्रोन्सको त्यो प्लास्टिक आउँदैछ त्यो भएर चाहिँ उनीहरूलाई अब 100 अब
एउटा हाम्रो के भनाइछ भन्दाखेरि ब्रेड्स एन्ड मिल्क चाहिँ एउटा तपाईको कस्तो छ भन्दाखेरि यो चाहिँ तपाईको स्ट्राइकमा पनि चल्ने चीज हो हैन स्ट्राइकमा पनि यो कॉमन नेसेसिटी हो मान्छेको बिकज दूधबाट त सबै हामीले कार्बोहाइड्रेट प्रोटीन फ्याट भिटामिन्स मिनरल सबै एउटा उस पाउँछ हैन सो दूधलाई हामीले रोक्न सक्दैन अनि त हामीले उहाँहरूलाई 1 वीक को टाइम दिएको छौ प्लास्टिक नरोकिदिने मान्छेलाई अवेयर गर्ने अब बोतल लिएर आउने भनेर सो धेरै कुरामा हामीले काम गर्दैछौ तर म जनतालाई बारम्बार वी डोन्ट नीड नेगोसिएशन अगेन एन्ड अगेन हुन्छ नि वी नीड इन्स्पिरेशन तपाईहरुकोबाट पनि काम गर्ने इन्स्पिरेशन दिनुस् यो ब्यान्ड हुँदाखेरि यो किन भएन इन्क्रोचमेन्ट गर्दाखेरि किन हटाएको गरी खाने हेर्नुहोस् आज गरी खानु दिए भने त मान्छेलाई त चौरस्ताको बिचमा बसेर पनि खान्छ नि तर त्यसको मतलब त होइन धेरै कुरालाई नजरअन्दाज गरेर त लु गरी खानु दिए भन्दाखेरि त आज त अस्ति हामीले गरी खानु दिँदै थियो महाकाल मुनि चिकन मोमो बनाउँदै थियो त्यो त भएन नि अगेन्स्ट एथिक्स सो धेरै कुरामा हामी मिलेर काम गर्नुपर्छ म साधारण जनतालाई यही भन्छु राजनीति भनेको 5 साल आउँछ 5 साल अरु जान्छ तर 5 साल हामीलाई मज्जाले काम गर्नु दिइसक्यो भने चाहिँ वी प्रमिस वी विल गिव यू बेटर दार्जिलिङ यो चाहिँ तपाईहरुलाई म भन्छु हामीलाई 5 वर्ष काम राम्रोसँग हामीले काम गरेकोमा तपाईहरुले साथ दिनुभयो भने हामी 5 सालमा तपाईहरुलाई एउटा दार्जिलिङ एउटा एक्जामपलरी दार्जिलिङको हाम्रोमा धेरै प्रोग्राम्सहरु छ कसरी रेभिन्यू उठाउने कसरी गर्ने हामीलाई अलिकति चाहिँ समय दिनुस् धेरै समय त दिइसक्नु भएको छ आज 4 महिना अतरत छकिनु आट्यो हामी धेरै काम गर्दैछ सो यो प्लास्टिक ब्यान रिलेटेड पनि म तपाईहरुलाई त्यही भन्न चाहन्छु तपाईहरुले हामीलाई अब नेगोसिएट खालि गरि बस्नु भएन यसो गरे भने के हुन्छ अब हामी एकदमै जीरो कम्प्रोमाइजमा आउने यो जति पनि बजारमा दोकानहरू फुटपाथेर अब अहिले कल्चर हेर्नुस् गरी खानु दिएको एउटा सिम्पल कुरा गर्दैछु लटरीको जहाँ पाए त्यही लटरी दोकान एकजना त झन् त्यो अस्ति 1 करोड कसको फसायो उसले त हाम्रो म्युनिसिपालिटीको प्रपर्टीमा त्यहाँनिर आफूले ठोकेर उसको दोकानमा 1 करोड फसाएर सो मान्छेलाई गरी खाने बाटो दिँदैछ तर गरी खाने बाटोले धेरै दार्जिलिङमा नोक्सान पनि भइरहेको छ भनेर म त्यही भन्छु